हेलो फ्रेन्ड्स, आज हामीले क्लास 12 फिजिक्सको एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ। यो चाहिँ वेभ एन्ड अप्टिक्सबाट छ र यो डेरिभेसन चाहिँ अहिलेसम्म लगभग 8-9 चोटि सोधेको डेरिभेसन हो। त्यही भएर यो डेरिभेसनलाई चाहिँ मजाले हेरौँ न एकचोटि। प्रुभ द्याट ओन्ली अड हार्मोनिक्स आर प्रोड्युस इन क्लोज अर्गन पाइप भनेर क्वेसन सोधेको छ होइन। सुरुमा यो डेरिभेसन बुझ्नुभन्दा अगाडि केही कुरा बुझ्नुपर्छ क्या, हल्का यसको बारेमा ब्याकग्राउन्ड हल्का बुझौँ न, थोरै धेरै होइन, बोरिङ लागिहाल्छ फेरि तपाईँहरूलाई होइन। अब के बुझौँ त भन्दाखेरि, सुरुमा अर्गन पाइप भनेको बुझौँ। अर्गन पाइप भनेको के हो त भन्दाखेरि, एउटा पाइप हो होइन जसले चाहिँ साउन्ड प्रड्युस गर्छ क्या। जस्तै हामी मुरली बजाउँछौँ नि, मुरली एउटा अर्गन पाइप भयो क्या। हो त्यस्तोलाई चाहिँ के भन्छ त भन्दाखेरि, अर्गन पाइप भयो। अब यहाँ क्लोज अर्गन पाइप भनेको छ, क्लोज अर्गन पाइप भनेको चाहिँ एकतिर क्लोज भएको एकतिर ओपन भएकोलाई चाहिँ के भन्छ, क्लोज अर्गन पाइप भन्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि, ओपन पाइप भनेको दुवैतिर ओपन भयो भने चाहिँ यसलाई चाहिँ ओपन अर्गन पाइप भनेर भन्छ होइन। यो कुरा बुझिहालौँ। सपोजको लागि अब अर्को एउटा कुरा बुझौँ ल। एउटा तपाईँसँग एउटा गिटार छ अरे होइन, एउटा गिटार छ अरे। अब गिटार छ भने के हुन्छ भन्नु त, यहाँ आएर यस्तो भुवाङ हुन्छ अनि यहाँ आएर यस्तो तरिकाले स्ट्रिङ भएको हुन्छ अनि यहाँबाट तपाईँहरूले ट्याङ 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 बजाउनुहुन्छ। बजाउँदाखेरि के हुन्छ, यहाँबाट आवाज निक्लिन्छ, आवाज निक्लिन्छ नि। सपोजको लागि सुरुमा निक्लेको फ्रिक्वेन्सी, फर्स्ट फ्रिक्वेन्सीलाई चाहिँ के भन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ। यसलाई चाहिँ के भन्छ अरे, फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ। सुरुको फ्रिक्वेन्सीलाई फन्डामेन्टल फ्रिक्वेन्सी बनाइहालो। यही सुरुको फ्रिक्वेन्सीलाई फन्डामेन्टल फ्रिक्वेन्सी नभएर फर्स्ट मोड पनि भन्छ। यसलाई चाहिँ के भन्छ अरे, फर्स्ट मोड पनि भन्छ होइन। अब फर्स्ट मोड अफ भाइब्रेसन पनि भन्छ। अनि अथवा अर्को भनेको यसलाई चाहिँ फर्स्ट मोड पनि भन्छ, फर्स्ट नोड पनि भन्छ है। मोड त भइहाल्यो, फर्स्ट नोड पनि भन्छ, फर्स्ट नोड पनि भन्छ होइन। अनि अर्को कुरा यसलाई चाहिँ अब फर्स्ट हार्मोनिक्स पनि भन्छ भन्न चाहिँ। यसलाई चाहिँ के भन्छ अरे, फर्स्ट हार्मोनिक्स पनि भन्छ है। अब सेकेन्डचोटि निक्लिन्छ नि यो सेकेन्ड फ्रिक्वेन्सीलाई चाहिँ, अब सेकेन्डचोटि फ्रिक्वेन्सी निक्लेको लागि सेकेन्ड मोड भनौँ, सेकेन्ड नोड पनि भनौँ, सेकेन्ड मोड पनि भनौँ, सेकेन्ड हार्मोनिक्स पनि भनौँ यसलाई। तर सेकेन्डको लागि चाहिँ अब यो सेकेन्ड फ्रिक्वेन्सीलाई चाहिँ एउटा अलिकति झुक्किने भनेको चाहिँ यसलाई फर्स्ट ओभरटोन भन्छ। यही हो झुक्किने कुरा क्या। सेकेन्ड फ्रिक्वेन्सीलाई चाहिँ के भन्छ अरे, फर्स्ट ओभरटोन भन्छ। टोनको केसमा चाहिँ क्या, फर्स्ट ओभरटोन, फर्स्ट ओभरटोन भनौँ। यति कुरा चाहिँ झुकिन्छन् क्या विद्यार्थीहरू, झुकिने कुरा यहाँ आएर हो। अब यति कुरा बुझिसकेपछि हामी जाम के अरे, फर्स्टलाई चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी, फर्स्ट मोड, फर्स्ट नोड, फर्स्ट हार्मोनिक सबै थोक सुरुलाई भयो। अब सेकेन्ड फ्रिक्वेन्सी निक्लेको हुन्छ नि त्यसलाई चाहिँ फर्स्ट ओभरटोन हुन्छ। यहाँ आएर झुकिने ठाउँ यहाँ आएर, यहाँ आएर यति भएपछि भइहाल्यो होइन। अनि यो भन्दा जान्नुपर्ने कुरा, भेलोसिटी इज इक्वल टु, अब भेलोसिटी अफ साउन्ड भनेको ल्याम्डा एफ हो भनेर हामी थाहा छ। प्रुभ द्याट ओन्ली अड हार्मोनिक्स आर प्रोड्युस इन क्लोज अर्गन पाइप भनेर भनेको छ होइन। सुरुमा अब यहाँ आएर एउटा अर्गन पाइप चाहिन्छ हामीलाई, सुरुमा अर्गन पाइप बनाऊँ, क्लोज अर्गन पाइप छ नि त, एकतिर क्लोज गर्दै र अर्गन पाइप बनाऊँ। यो अर्गन पाइप होइन, अर्गन पाइपमा यो चाहिँ फर्स्ट मोडको लागि गर्दैछौँ हामी। यो चाहिँ के को लागि गर्दैछौँ अरे, फर्स्ट मोडको लागि गर्छौँ। अब यो कुरा त बुझ्यौँ होइन, यो कुराभन्दा अरू कुरा बुझ्नुपर्ने, अलिकति बुझ्नुपर्ने रहेछ। के बुझ्नुपर्छ त भन्दाखेरि, यो सबसे धेरै एम्प्लिट्युड भएको हुन्छ नि, यो सबसे धेरै एम्प्लिट्युडलाई चाहिँ के भन्छ त भन्दाखेरि एन्टी नोड भन्छ। अनि यो सबसे कम यहाँ आएर एम्प्लिट्युड हुन्छ अथवा डिस्प्लेसमेन्ट जिरो भएको हुन्छ नि, यतिखेरको यसलाई चाहिँ नोड भन्छ। के भन्छ अरे, यसलाई चाहिँ एन्टी नोड भन्छ, यसलाई चाहिँ नोड भन्छ। यति कुरा बुझेपछि यो पनि के भयो, एन्टी नोड भयो, यो नोड भयो, हो यति कुरा बुझिसकेपछि सकिहाल्यो होइन। यो भयो, अनि यति भइहाल्यो, अब बिस्तारै बुझाउँछु म। यो भयो, यहाँ आएर के रहेछ त, एन्टी नोड रहेछ, ग्रेन रहेछ, एन्टी नोड भयो। यहाँ आएर के रहेछ, नोड रहेछ, ग्रेन रहेछ, नोड रहेछ। अब यत्तिको लेन्थलाई अहिले हामी यल लेट गर्छौँ क्या, यत्तिको लेन्थलाई हामी यल लेट गरौँ। अब यहाँ आएर चाहिँ यसको वेभ लेन्थ कति रहेछ भनेर चेक गरौँ ल। यसको वेभ लेन्थ चेक गर्नको लागि सुरुमा हामीले अझै एउटा कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भने, धेरै कुरा बुझ्नुपर्छ भन्ने भइसक्यो, त्यस्तो केही खास छैन होइन, सजिलो छ सब कुरा। यसो हेर्दा मात्रै अलिकति के लागेको। अब यहाँदेखि यो यसलाई यो नसम्झिनु ल, यो स्टेसनरी वेभ भएको कारणले गर्दा मैले घुमाएको हो यो होइन, यस्तो गएको यहाँ ठोकिएर यस्तो आएको हो नि त हुन चाहिँ। अब यो वेभलाई हेर्नु त, यो वेभलाई त यहाँ ल्याएर जोड्दाखेरि एउटा कम्प्लिट साइकल प्रड्युस गर्छ नि त, भनेपछि यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई यसलाई ल्याम्डा भन्यो। अब तपाईँहरू यहाँ आएर काट्दिनु ल, यो एउटा ल्याम्डालाई काट्दाखेरि कति ठाउँमा भयो भने त, एउटा ठाउँ, दुईवटा ठाउँ, तिनवटा ठाउँ, चारवटा ठाउँ, चार ठाउँमा डिभाइड भयो। भनेपछि अब यतिको मात्रै वेभ लेन्थ कति छ त भन्दाखेरि, ल्याम्डा बाई फोर, यो त चार भागको एक भाग हो नि त, त्यही भएर ल्याम्डा बाई फोर भयो। सपोजको लागि यहाँसम्म, यहाँदेखि यतासम्मको डिस्टेन्स यो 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 अनि यसको डिस्टेन्स नाप्नु पऱ्यो भने, एउटा भाग, दुईवटा भाग, तिनवटा भाग भएपछि यतिको डिस्टेन्स चाहिँ के हुने रहेछ, थ्री ल्याम्डा बाई फोर हुने रहेछ, ग्रेन रहेछ भन्नु त, थ्री ल्याम्डा बाई फोर। यो चाहिँ अलिकति ट्रिक हो होइन, ट्रिक भन्दा पनि अलिक सम्झिनुपर्ने, सम्झिँदाखेरि सजिलो हुनुपर्ने, घुम्नु नपर्ने कुराहरू हो क्या।
अब भनेपछि यहाँ आएर यसो कम्पेरिजन गर्नु त यहीसँग सपोजको लागि हाम्रो यस्तो थियो यस्तो थियो यस्तो थियो धेरै सानो पो देखिएन होला होइन यस्तो थियो अब हामी यहाँ काट्थ्यौँ यस्तो काट्थ्यौँ यो काट्दाखेरि यस्तो हेर्दाखेरि त यो त यति मात्रै भाग रहेछ नि त भनेपछि यति भागलाई त हामी के भन्थ्यौँ एउटा भाग दुईवटा एउटा मात्रै भाग भयो भनेपछि ल्याम्डा बाई फो भयो क्या यो बुझ्नु भयो ल्याम्डा बाई फो कसरी भयो यो ल्याम्डा बाई फो कसरी भयो त्यो बुझ्नु जरुरी हो क्या त्यही हो अब भनेपछि यल वा यल इज इक्वल टु ल्याम्डा बाई फो भयो कि भएन हुनु त अब यो त अहिले फर्स्ट मोडको लागि गर्दैछौँ नि त फर्स्ट मोडको लागि ल्याम्डा चाहिँ यस्तो ल्याम्डा वान लेखिदिउँ न ल्याम्डा वान लेखिदिउँ यति भयो अब यहाँ आएर यति कुरा लेख्यौँ नि त अब यहाँ आएर लेट अब त लेख्नुपर्छ ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुरा हेरेर म हल्का लेख्छु ल अब मैले यहाँसम्म के लेखेँ त भन्दाखेरि एउटा फन्डामेन्टल मोडको लागि सुरुको मोडको लागि गरेको नि त सुरुको मोडको लागि गरेँ अनि कन्सिडर अ अर्ग्यान पाइप भनेर क्लोज अर्ग्यान पाइप भनेर भने एउटा क्लोज अर्ग्यान पाइप कन्सिडर गरेँ अफ लेन्थ यल यसको लेन्थ चाहिँ यल छ अरे भनेर भने यसो नि द फिगर यो फिगरमा जस्तो छ त्यस्तै गरेँ अरे नि अनि ल्याम्डा विथ द वेभ लेन्थ अफ द वेभ भनेर भने यो वेभको चाहिँ के भन्छ ल्याम्डा भनेको चाहिँ वेभ लेन्थ हो भनेर गरेँ अब ल्याम्डा वान चाहिँ फन्डामेन्टल लागि हुन्छ ल्याम्डा टू चाहिँ अर्को लागि हुन्छ ल्याम्डा थ्री चाहिँ अर्को लागि हुन्छ होइन गर्दै जाम अनि एन्ड भी विद द भेलोसिटी अफ द साउन्ड भनेर भने अब यहाँ आएर कुनै भेलोसिटी अफ साउन्डको त स्पिड हुन्छ त्यसको भेलोसिटी चाहिँ भी छ अरे भनेर भने अब फन्डामेन्टल मोडमा चाहिँ अब यो फन्डामेन्टल मोडमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा एन्टी नोड अनि एउटा नोड प्रड्युस भएको छ कि छैन भन त अब इन फन्डामेन्टल मोड द पाइप हेज वान एन्टी नोड एन्ड वान नोड भनेर भने होइन यति नै कुरा त गरेको छु नि अब देन अब यहाँ पछि हामीले के लेख्न पाउँछौँ भन्न त लेन्थ इज इक्वल टु लेन्थ भनेको चाहिँ यहाँ ल्याम्डा वान बाई फोर भयो कसरी भयो त भन्दाखेरि त्यही अघि मैले भने नि यस्तो हुन्छ स्टेसनरी वेभ प्रड्युस भएको हुन्छ अनि यहाँ आएर यसरी काट्दाखेरि यो भनेको त चार भागको एक भाग हो नि त त्यही भएर ल्याम्डा बाई फोर यस्तै प्रड्युस भएको छ कि छैन भन्नु त यहाँ आएर यस्तो हेर्दाखेरि यति नै प्रड्युस भएको हो नि त त्यही भएर ल्याम्डा बाई फोर भयो भने ल्याम्डा बाई फोर ल्याम्डा वान बाई फोर लेखिहालेँ त्यसपछि ल्याम्डा वान यहाँबाट के दियो भन्नु त ल्याम्डा भनेको चाहिँ ल्याम्डा वान इज इक्वल टु फोर यल भयो कि भएन हुनु त यो एलएललाई मल्टिप्लाई गर्यो भने फोर यल हुन्छ त्यस पछाडि अब होइन अब हामीलाई के थाहा छ भन्नु त भेलोसिटी अब यसको भेलोसिटी कति रहेछ भनेर निकालिदिउँ ल भेलोसिटी भी भनेर भेलोसिटी अफ द साउन्ड भनेर पनि लेट गरिसकेको छौँ भी इज इक्वल टु ल्याम्डा एफ हामीलाई थाहा छ नि त ल्याम्डा एफ अब यो फन्डामेन्टल मोडको लागि सुरुचोटि निक्लेको फ्रिक्वेन्सीको लागि यहाँ आएर पनि वान दिउँ यहाँ आएर पनि वान दिउँ ल यस्तो दिउँ के हुन्छ अब भेलोसिटी नै राखिदिउँ ल्याम्डा भनेको त हामीलाई थाहा छ नि त फोर एल वान र फोर एल राखिदिउँ अब एफ वान हामीलाई थाहा छैन एफ वान नै फन्डामेन्टल मोडै निकाल्नु फन्डामेन्टल फ्रिक्वेन्सी नै झिक्न खोज्दैछौँ नि त त्यही भएर अब देयर फोर एफ वान कति आयो भन्नु त यो फोर त डिभाइड भएर जाँदाखेरि भी बाई फोर एल भयो कि भएन यो चाहिँ हाम्रो के रहेछ त फन्डामेन्टल दिस इज फन्डामेन्टल फ्रिक्वेन्सी अथवा फर्स्ट हार्मोनिक्स रहेछ यो चाहिँ के रहेछ फन्डामेन्टल फ्रिक्वेन्सी लेखिदिउँ ल भनेपछि एफ वान इज इक्वल टु भी बाई फोर एल आयो क्या होइन भन्नु त भी बाई फोर एल आइहाल्यो यति केही कुरा गरेको छ त केही कुरा गरेकै छैन त्यस पछाडि हाम्रो सेकेन्ड मोड गरौँ सेकेन्ड मोड भनेर यहाँनिर लेखिदिउँ यो फन्डामेन्टल मोडलाई चाहिँ फर्स्ट मोड पनि भन्छ अब यहाँनिर चाहिँ हामी सेकेन्ड मोडको लागि गरौँ न सेकेन्ड मोडमा यत्रै लेन्थ बनाउनुपर्छ नि बनाउँदाखेरि चाहिँ यो लेन्थ चाहिँ बराबर हुन्छ भन्ने हुन्छ कन्सेप्ट तर त्यस्तो साह्रो पनि गर्नु पर्दैन होइन अब त्यस पछाडि यहाँ आएर कस्तो हुन्छ त भन्दाखेरि यहाँ आएर यस्तो गएको हुन्छ अनि यहाँ आएर यस्तो आएको हुन्छ यस्तो आएको हुन्छ होइन यो भयो अब यहाँदेखि यहाँसम्मको लेन्थलाई त हामी यलै लेट गरेका छौँ नि त यलै लेट गरेका छौँ अब यहाँ आएर यसको वेभ लेन्थ चाहिँ कति छ मेन कुरा चाहिँ यो हो क्या अब यहाँ आएर नोड भयो यहाँ आएर एन्टी नोड भयो होइन यहाँ आएर नोड भयो अनि यहाँ आएर एन्टी नोड भयो अब त्यस पछाडि यहाँ आएर चाहिँ कति यसको वेभ लेन्थ चाहिँ एकचोटि हेरिहालौँ ल यहाँ आएर मैले के भनेको थिएँ यहाँ आएर बिचमा काटिदिने भनेको थिएँ वान टू थ्री थ्री भएको छ यसको यल वान चाहिँ थ्री ल्याम्डा बाई फोर हुने रहेछ क्या बाई फोर चाहिँ हुने रहेछ टोटलमा त चार हुन्छ नि त त्यही भएर फोर लेखिहाल्ने अनि वान टू थ्री रहेछ भने थ्री ल्याम्डा बाई फोर लेख्ने तर यो त सेकेन्ड मोडको लागि नि त त्यही भएर यहाँ चाहिँ टू लेखिदिने ल अब यहाँ आएर लेट गर्नुपर्ने कुराहरू चाहिँ लेट गरौँ अथवा सेकेन्ड मोडमा के हुँदो रहेछ दुईवटा एन्टी नोड अनि दुईवटा चाहिँ नोड प्रड्युस हुन्छ भनेर लेखिदिने त्यही लेखिदिनुपर्छ अब मैले यहाँ के लेखेँ त भन्नु त दुईवटा एन्टी नोड प्रड्युस भएको हुन्छ अनि दुईवटा नोड प्रड्युस हुन्छ भनेर लेखेँ इन दिस मोड भनेर अनि के भन्छ ल्याम्डा टू बी द वेभ लेन्थ भनेर भने होइन त्यसो भने चाहिँ यल इज इक्वल टू थ्री ल्याम्डा बाई फोर भयो कि भएन भन्नु त यो भनेपछि यल इज इक्वल टू थ्री ल्याम्डा टू बाई फोर भइहाल्यो होइन यो भयो अब यहाँबाट हामीलाई के चाहिँ ल्याम्डाको भ्यालु निकाल्नु हो नि त जस्तो भयो भने भी इज इक्वल टू ल्याम्डा एफ लाउनु छ नि त भी इज इक्वल टू ल्याम्डा एफ लाउनु छ त्यही भएर ल्याम्डालाई एक्लै पार्ने ल्याम्डालाई एक्लै पार्दा के हुन्छ भन्नु त ल्याम्डा टू इज इक्वल टू यो सुरुमा यसले फोरले मल्टिप्लाई गर्छ फोर यल भइहाल्यो त्यो थ्री मुनि आउँदाखेरि डिभाइड बाई थ्री भनेपछि ल्याम्डा टू भनेको चाहिँ कति रहेछ फोर यल बाई थ्री रहेछ भनेपछि हामीलाई के थाहा छ भन्नु त अब भेलोसिटी इज इक्वल टू ल्याम्डा टू अब फ्रिक्वेन्सी पनि त टू हुन्छ नि त त्यही भएर फ्रिक्वेन्सी टू लेखिदिइहालेँ त्यस पछाडि ल्याम्डा टू कति आयो भन्नु त ल्याम्डा टू भी इज इक्वल टू अर ल्याम्डा भनेपछि फोर यल बाई थ्री अनि एफ टूलाई एफ टू नै लेखिदिउँ अब हामीलाई फ्रिक्वेन्सी झिक्नु छ नि त जसरी भने फ्रिक्वेन्सी झिक्ने हो नि त त्यही भएर फ्रिक्वेन्सीलाई एक्लै पारौँ ल फ्रिक्वेन्सीलाई एक्लै पार्दाखेरि एल एललाई मल्टिप्लाई
मल्टिप्लाई गर्छ 3v यसले यसलाई मल्टिप्लाई गर्दा 3v अनि यो 4l मुनि आउँछ के हुँदैन 4l आयो इज इक्वल टु f2 f2 भनेको त यति रहेछ अब हामीलाई के थाहा छ माथिबाटै थाहा छ नि त हामीलाई त 4 v 4l भनेको त f1 रहेछ किन रहेछ v 4l भनेको चाहिँ के रहेछ f1 रहेछ भनेपछि f2 is equal to 3 f1 भयो के भन्नु हुन्छ यतिको ठाउँमा हामीले यो भ्यालु लगाएर 4 by b by 4l भनेको त f1 हो नि त त्यही भएर यहाँ आएर पनि त b by 4l आयो नि त b by 4l आयो भने चाहिँ b by 4l को ठाउँमा चाहिँ f1 लेखेको अनि 3 f1 भएको भएन f2 is equal to यति गरेको भनेपछि यसमा के भयो भन्नु त यो भनेको फर्स्ट ओभरटर्न भनेको थिए कि थिएन मैले भन्नु त यो f2 भनेको त फर्स्ट ओभरटर्न भनेको थिए अनि यो चाहिँ के सँग बराबर हुँदो रहेछ थर्ड हार्मोनिक सँग हार्मोनिक्स भनेको त लगातार आउने हो नि त त्यही भएर थर्ड हार्मोनिक सँग बराबर हुँदो रहेछ यो चाहिँ फर्स्ट ओभरटर्न भनेपछि दिस इज फर्स्ट ओभरटर्न थर्ड हार्मोनिक्स भयो होइन यति कुरा त बुझिहाल्नुभयो अब लास्ट मोड थर्ड मोडको लागि चाहिँ के गरौँ ल थर्ड मोडको लागि गरौँ एउटा सुरुमा हामीलाई के थर्ड मोड बनाउनको लागि सुरुमा हामीलाई के चाहियो एउटा क्लोज अर्गन पाइप चाहियो क्लोज अर्गन पाइप चाहिँ भयो होइन अब थर्ड मोड बनाउँदाखेरि चाहिँ यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ के भयो हाम्रो थर्ड मोड भयो होइन यहाँसम्म मात्रै हो यहाँ आएर चाहिँ के भयो भन्नु त यहाँ आएर नोड भयो यो नोड भयो यहाँ आएर पनि नोड भयो यहाँ आएर पनि नोड भयो भनेपछि तिनवटा नोड अनि यो के हो एन्टी नोड अनि यो एन्टी नोड भनेपछि तिनवटा नोड तिनवटा एन्टी नोड हुँदो रहेछ तिनवटा नोड अनि तिनवटा एन्टी नोड प्रड्युस भयो एन्टी नोड प्रड्युस भयो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई त हामी यलेट गर्छौँ यलेट गऱ्यौँ अब यसमा चाहिँ के हुँदो रहेछ त्यो हेरौँ ल कति ल्याम्डा बाई कति हुँदो रहेछ वेभ लेन्थ चाहिँ कति हुँदो रहेछ भनेर यो त हामीले थर्डको लागि गरेको नि त त्यही भएर ल्याम्डा थ्री भनेको चाहिँ के हो वेभ लेन्थ हो वेभ लेन्थ लेखेँ अब भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भनेपछि फाइभ ल्याम्डा थ्री बाई फोर भयो कि भएन हुनु त यति गरेको त बुझिहाल्नुभयो अब हामीले यहाँबाट त ल्याम्डालाई एक्लै पार्ने हो नि त भनेपछि फोर एल बाई यो एलएललाई मैले गर्दा फोर एल अनि फाइभ मुनि आउँदा फाइभ इजिकल टु ल्याम्डा थ्री भयो यो भयो अब हामीलाई के थाहा छ भेलोसिटी इजिकल टु ल्याम्डा एफ थाहा छ नि त थ्रीको लागि गरेको भने थ्री थ्री लेखिदिने भी इजिकल टु भीलाई चाहिँ किन नलेखेको त भन्दाखेरि भेलोसिटी अफ द साउन्ड त सेम हुन्छ नि त त्यही भएर चाहिँ भीलाई चाहिँ यस्तै गरेको है ल्याम्डा थ्री भनेको चाहिँ के रहेछ त फोर एल बाई फाइभ अनि एफ रहेछ ग्रेन रहेछ भन्नु त यहाँ आएर एफ थ्री भयो अब एफ थ्रीलाई एक्लै पार्ने हो नि त भनेपछि एफ थ्रीलाई एक्लै पार्नु हामीले त फ्रिक्वेन्सी निकाल्न खोजेको हो नि त फ्रिक्वेन्सी कस्तो हुन्छ के हुन्छ भनेर हेर्न आँटेको हो नि त त्यही भएर फाइभले यसलाई मैले गर्दा फाइभ बी बाई फोर एल भयो कि भएन हुनु त फोर एल इज इक्वल टु एफ थ्री भयो होइन अब हामीलाई के थाहा छ अघि एफ वान इज इक्वल टु के निकालेको थियौँ भने नि फ्रिक्वेन्सी एफ वान भनेको भी बाई फोर एल निकालेको थियो थिएन भन्नु त भी बाई फोर एल निकालिदिउँ भी बाई फोयल भी बाई फोयल भनेको के रहेछ त भन्दाखेरि एफ वान रहेछ भनेपछि एफ वान भनेको भी बाई फोयल अनि यहाँ भी बाई फोयलको ठाउँमा एफ वान लेख्न पाएको भएन हुन त देयर फोर एफ थ्री इज इक्वल टु फाइभ एफ वान भयो कि भएन यो यतिको ठाउँमा एफ वान लेखेको हो क्या यो त माथिको इक्वेसनबाट लेखेको नि त भनेपछि यो थ्री भनेको के भन्नु त यो थ्री भनेको त सेकेन्ड ओभरटोन हो कि होइन भनेपछि सेकेन्ड ओभरटोन यो भनेको चाहिँ के हो सेकेन्ड ओभरटोन हो अनि फिफ्थ हार्मोनिक हो कि होइन भन्नु त फिफ्थ हार्मोनिक्स यो भनेको चाहिँ सेकेन्ड ओभरटोन हो यो भनेको सेकेन्ड ओभरटोन यो भनेको चाहिँ फिफ्थ हार्मोनिक्स अब यति गरेपछि यहाँबाट के कन्क्लुजन के आयो त भन्नु त क्लोज अर्गन पाइपमा कस्तो कस्तो फ्रिक्वेन्सी भनौँ फ्रिक्वेन्सी सुरुमा भनेको यस्तो भनौँ क्या सुरुमा कस्तो भनौँ भने एफ वान भनौँ अनि एफ टू एफ वान भइहालो अनि अर्को भनेको चाहिँ थ्री एफ वान भनौँ थ्री एफ वान भनौँ अनि अर्को भनेको चाहिँ कस्तो बनाउँ त भन्दाखेरि यहाँ आएर फाइभ एफ वान भनौँ कि होइन हुनु त फाइभ एफ वान भनौँ यहाँबाट चाहिँ कन्क्लुजन के पाइयो त भन्दाखेरि देयर फोर ओन्ली अड हार्मोनिक्स आर प्रेजेन्ट इन के भन्छ क्लोज अर्गन पाइप भनेर लेख्ने क्या यति लेखेपछि चाहिँ हाम्रो चार मार्क्स आउँछ यो चाहिँ लास्टको लेख्नुपर्छ नि लास्टमा चाहिँ के लेख्ने अरे कन्क्लुजनमा देयर फोर ओन्ली अड हार्मोनिक्स इज फर्म्ड इन क्लोज अर्गन पाइप भनेर लेखिदिने अनि चार मार्क्स आउँछ अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हालिदिनु धन्यवाद